दर्शकबिन नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कपिल गेवाली। हामी पाणिनी गाउँपालिकाभित्र भएका सम्पूर्ण खालका गतिविधिलाई केन्द्रित गरेर यो कार्यक्रम तयार पारेका छौँ। बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्रालीको उत्पादनमा यो कार्यक्रम तयार भएको हो। दर्शकहरू, आजको कार्यक्रममा रहेर हामीले कृषि पशुपालनलाई विशेष महत्त्वका साथमा जोड्नेछौँ र खास गरी पाणिनी गाउँपालिका पछिल्लो समयमा दुग्ध सँगसँगै मासुजन्य वस्तुहरू उत्पादनमा पनि आत्मनिर्भर बन्दै गइरहेको छ। खास गरी कुखुरा पालन लगायतका उद्यमशीलताका युवा पुस्ताले यो कार्यको लागि निकै महत्त्वका साथमा अगाडि बढेका छन्। युवा पुस्ताहरू पछिल्लो समयमा कृषि क्षेत्रतर्फ निकै आकर्षित भएको हामीले पाएका छौँ। पाणिनी गाउँपालिकामा युवा पुस्ताको आकर्षण पनि आजको कार्यक्रममा जोड्नेछौँ। पहाडी जिल्लाको पाणिनी गाउँपालिकाभित्र पशुपालनको सम्भावना धेरै रहेको छ। कृषि र पशुपालनलाई पहिलो प्राथमिकताका साथ गाउँपालिकाले योजना अगाडि बढाएको छ। पाणिनी गाउँपालिका दुध, मासु र अन्डामा आत्मनिर्भर मात्र नभई बाहिरी जिल्ला र बाहिरी पालिकामा निर्यात गर्न सफल भएको छ। यहाँ उत्पादन भएको दुध, मासु र अन्डा स्थानीय स्तर सन्धिखर्कमा बिक्री मात्र होइन, पाल्पाको तानसेन र रूपन्देहीको बुटवलमा पनि बिक्री भइरहेको छ। पाणिनी गाउँपालिकाभित्र भएका पशुपालन क्षेत्रको गतिविधि र कार्ययोजनाको बारेमा बताउँदै पाणिनी गाउँपालिकाका पशु शाखा संयोजक अच्युत गौतम: हाम्रो यस पाणिनी गाउँपालिकामा पशु सेवा शाखाले करिब 40 लाखसम्मको बजेट विनियोजन गरेको छ। त्यसमा चाहिँ कार्यक्रमहरू किसानहरूलाई एकदम लाभान्वित हुने, किसानहरूलाई राम्रो गर्ने, किसानहरूलाई एकदम राम्रा राम्रा कार्यक्रमहरू छन्। जस्तो कि दुध उत्पादनमा अनुदान भनेर 15 लाख रुपियाँ छुट्याइएको छ। त्यसमा 15 लाख रुपियाँ छुट्याइएको मध्ये पाणिनी गाउँपालिका जता कतैतिरका वडाहरूलाई समेट्ने गरेर वडाहरूका डेरीहरूलाई विशेष गरेर 2 डेरीमा सङ्कलन गर्ने किसानहरूलाई प्रति लिटर 2 रुपियाँको दरले दिइने कार्यविधि बनेको छ। त्यो पनि कार्यक्रम भइसक्यो, कार्यक्रम लगभग अन्तिम अवस्थामा छ। अनि अरू तालिमहरू छन्, विभिन्न किसिमका तालिमहरू छन्। अनि सबै अहिले घाँसहरू बिउ वितरण नभएर सबै बजेटहरू सबै त्यही दुध उत्पादनमै राखिएको छ। यस पाणिनी गाउँपालिकामा 11-10 देखि 11 करिब डेरीहरू छन्। सबै प्राय डेरीहरू चाहिँ प्यानमा भेडमा दर्ता भएका छैनन्, पालिका स्तरीयमा दर्ता भएका छन्। ती डेरीहरूलाई समट्ने गरिकन पालिकाले अनुदान दिने कार्यक्रम छ। यहाँ चाहिँ दैनिक 2000-3000 लिटर दुध उत्पादन हुने गरेको छ। यहाँबाट यस गाउँपालिकाबाट चाहिँ बाहिर 500-1000 लिटर पठाइन्छ। हाम्रो यस पाणिनी गाउँपालिका दुध तथा मासु अनि अन्डामा आत्मनिर्भर भइसकेको छ। हाल चाहिँ गाई भैँसीलाई विशेष गरेर भ्याक्सिनहरू लाउने काम पनि भइराखेकै छ। अन्डा उत्पादन अनि दुध उत्पादन र विशेष गरी मासु उत्पादनमा पनि लागि परेका छन् किसानहरू। उनलाई पनि हेल्प सहयोगहरू पालिकाबाट भइराखेकै छ। अनुदानहरू, अरू गोठ सुधार कार्यक्रम सबै भइराखेकै छ। पाणिनी गाउँपालिकाको पशु शाखाले बनाएको कार्ययोजना र पाणिनी गाउँपालिकाको समग्र योजनालाई पालना गर्दै पशु सेवालाई प्रभावकारी बनाउन र उत्पादन बढाउन कृषकहरू पनि लागिरहेका छन्। पशुपालन गर्ने कृषकहरूको आम्दानी पनि राम्रै रहेको छ। उनीहरू दुध, तरकारी र अन्डा बेचेर घर खर्च चलाउने मात्र होइन, आफ्ना छोराछोरीलाई राम्रो विद्यालयमा पढाउने पनि सफल भएका छन्। हामी 33 जना किसानहरू मिलेर एउटा दुर्गा दुध उत्पादन समूह दुर्गा फाँट भनेर निकाल्यौँ। अनि हाम्रो दुध राम्रो 1 नम्बरमा छ अहिले भनेर अर्घाखाँची जिल्लाकै टप दुध भएको पुष्टि गरिदिनु भयो डाक्टर साहबहरूले। त्यसपछि अर्घाखाँची जिल्लाबाट हाम्रो दुध पाल्पा जान्छ। अहिले दैनिक हाम्रो 700 लिटर दुध यहाँ कलेक्सन हुन्छ। त्यसपछि हामी यहाँ पहिलाको तुलनामा अहिले किसानहरू धेरै राम्रो र धेरै अब विज्ञहरू बनिसकेका छौँ खेतीपाती गर्नको निम्ति। अब तरकारीहरू यसैबाट हुन्छ, अब अरू घाँस भयो, मकै भयो, गहुँ बाली भयो, धान बाली भयो, यो पनि एकदम राम्रो छ। गर्न सके पार हामी युवाहरू एकदम सक्रिय भएर गर्न सक्छन् भने नेपालमा नहुने केही पनि छैन, विदेशै जानुपर्छ भन्ने कुरा केही पनि छैन। यो एउटा म त अहिले हाल
53 वर्षको उमेरमा पनि मैले यस्तो गरेर बसिरहेको छु भनिबार अरु हाम्रा भाइ भतिजाहरू अलि केही कम उमेरकाले त अलि धेरै राम्रो गर्न सक्छन् भन्ने आशा गर्छु अनि गएर मैले अहिले 12 गाईहरू पालेको छु एउटा बाख्रो छ भैँसी छैन मसँग पहिला भैँसी पालियो थियो भैँसीबाट त्यति आम्दानी आउँदैन भन्ने भयो त्यसपछि अहिले गाई छन् म एकदम राम्रो खुसीमा छु यहाँ किसानहरू पनि धेरै हाम्रा सहभागी भएका किसानहरू पनि धेरै खुसी हुनुहुन्छ जता हाम्रो दुर्गा फाँट भनेर जहाँबाट काठमाडौँदेखि यहाँसम्म चिन्नलाई पनि केही असजिलो छैन दुर्गा फाँट पाणेनी गाउँपालिका भन्ने बित्तिकै त्यहाँ दुध डेरी छ फलानु चिज छ भन्ने कुरा प्रत्यक्ष भइसकेको छ हाम्रा यहाँ काठमाडौँबाट पोखराबाट डक्टरहरू आएर राम्ररी चेक जाँच गर्नुभयो उहाँहरूले सुझाव सल्लाह पनि दिनुभयो हामीलाई धेरै सहायता क्युबिकेबाट पनि भइरहेको छ उहाँले चाहिँ हामीलाई धेरै प्रोत्साहन गर्नुभएको छ अनि गएर अनुदान पनि दिनुभएको छ अनुदानका कार्यक्रमहरू पनि राखिदिनु भएको छ हाम्रो डेरीलाई 50-50 लगानीमा डेरी पनि बनाइदिनु भएको छ क्युबिकेबाट हामीले धेरै पाएका छौँ सेवा सुविधा क्युबिकेबाट 30% अनुदानमा गाडी पनि हामीले पाएका छौँ हामीले दुधको लागि बहुतै दुःख पाएका थियौँ तर अहिले हामी एकदम खुसी छौँ क्युबिके मार्फतबाट पनि हामी अत्यन्तै खुसी छौँ हाम्रो पाणेनी गाउँपालिकाभित्र मैले आफ्नो व्यक्तिगत उसमा मैले दैनिकी 70 लिटर दुधको लक्ष्य राखेर आएको हुँ अहिले मैले 70 लिटर दुध पुर्याउने प्रयासमा छु अनि यसभन्दा अगाडि मैले 5 लिटर दुधबाट सुरु गरेको हो अहिले 70 लिटरको हाराहारीमा म पुगिसकेका छु अब मेरो लक्ष्य भनेको दैनिकी 1 क्विन्टल दुध उत्पादन गर्ने मेरो लक्ष्य हो त्यसो गर्दाखेरिमा अरू भाइ साथीहरूलाई पनि पाणेनी गाउँपालिकाबाट सहयोग पाणेनी गाउँपालिकाले गर्ने पनि उहाँले गर्नुभएको छ प्रति लिटर 2 रुपियाँ उहाँले चाहिँ नि हामीलाई अनुदान दिने भनेर कुरो राखिदिनु भएको छ पाणेनी गाउँपालिकाबाट प्रति लिटर 2 रुपियाँ उहाँबाट पर्दाखेरिमा र हाम्रो दुध हाल अहिले प्रति लिटर हामीलाई 53 रुपियाँ हाम्रो दुध परेको छ सरदर त्यसमा भैँसीको पनि मिसिएको हुँदा 53 रुपियाँ लिटर हाम्रो दुध सरदर परिरहेको छ त्यसपछि फ्याट र एसएनएफको आधारमा व्यक्तिको उसमा जाँदाखेरिमा कसैको 48 रुपियाँ पर्छ भने कसैको 50 पर्छ त्यसमध्येमा अब मेरो पनि 48 रुपियाँ गाईको प्योर दुध 48 रुपियाँ मलाई आफूलाई उपलब्ध भइरहेको छ संस्था मार्फत 53 रुपियाँ हामीले पाएका छौँ एकदम राम्रो छ नराम्रो छैन गरेपार थोरै उसमा पनि धेरै राम्रो छ पाणेनी गाउँपालिकाले अरू त उहाँ हाम्रो अध्यक्षजीले पनि भनिसक्नु भएको थियो राम्रो गर्ने हो किसानलाई आफूले पनि किसानप्रति एकदमै धेरै ध्यान दिनुहुन्छ र किसानलाई भनेर उहाँले एकदम राम्रो गर्छु भन्नुभएको पनि छ गर्नुभएको पनि छ आगामी दिनमा पनि अझै गर्नुहुन्छ भन्ने आश छ त्यसो गर्दा पाणेनी गाउँपालिकामा प्रत्येक ठाउँमा धातीबाङ अडगुरी पोखराथोक पडेना खिदिम पटौटी यो ठाउँमा डेरीहरू उपलब्ध छन् सम्पन्न हाम्रो डेरीहरू जताततै भएका ठाउँमा जताततैका किसानहरूले एकदम राम्ररी दुध उपलब्ध गराउनु भएको छ हाम्रो दैनिक यो अर्घाखाँची जिल्ला आफू दुधमा पुरा भरपूर भइसके जस्तै भएर गाउँबाट लिएर अर्को सहरमासम्म पुर्याउन हामी एकदम सक्षम भएका छौँ यतिखेर आफ्नो गाउँलाई दुध पुगेकै छ अनि पाणेनी गाउँपालिका त एकदमै पर्फेक्ट छ त्यसमा दुधको बाहिरी बजार मार्केट जस्तो ठुल्ठुलो सहरमा जस्तो यहाँ भाउ रेट पाउने कुरा त भएन अब हामी एउटा कुन्दरामा कन्दरा हो नि त एउटा गाउँको छेउमा बसेर यसरी व्यवसाय गर्दा मैले दिने रेट र बजारमा बेच्ने रेट त फरक छ मैले कुनै एकजना मान्छेलाई कमिसनमा बेच्छ भनेर दिएको छु त्यो क्वालिटीमा मेन्टेनर होस् क्वालिटी तलमाथि नहोस् भनेर मैले आफै प्याकेज गरेर पठाउँछु उसलाई उसको भर पर्दैन मैले उसलाई चाहिँ तिमी आफै ढोलमा लैजाऊ अनि बेच भनेर मैले दिँदिनँ कि म आफू गर्छु अनि दही पनिरहरू पनि बनाउने गर्छु नि आफै बढी भएको दुध मैले 55 रुपियाँ लिटर दुध ल्याएको छु गाईको 55 रुपियाँ लिटर
यस्तो छ, मेरो फार्मकै लगानी लगायत अब कर्मचारी मेरो खाना खुराकी सबै गर्दाखेरि 1,00,000 रुपियाँ मेरो खर्चै हुन्छ मासिक। अब 1,00,000 भन्दा बढी भयो भने बचत हुने हो, कहिले काहीँ 30,000-40,000-50,000सम्म बच्छ, नबच्ने होइन। अब मिहिनेत त आफू खटिएर मिहिनेत गरिरहेको छ, त्यसरी बसेको सबै मान्छेको भर हुने हो नि बच्दै। गाउँपालिकाबाट अहिले यो साल लिटरमा 2 रुपियाँ दिने हो अरे भन्ने सुनेको छु म, खास गाउँपालिकाबाट त्यति ठुलो सहयोग केही पनि दिएको छैन। पोहोर सालसम्म गाउँ यो घाँसको बिउ बेर्नाहरू वितरण गर्ने गर्थ्यो, यो साल चाहिँ त्यो पनि गरेन। बरु प्रदेश सरकारबाट अहिले यो गोठ प्रबन्धन भनेर छाम प्रबन्धन भनेर 4,00,000 रुपियाँ छुट्याइदिएको छ, त्यसको लागि काम गर्ने प्रक्रियामा छु। यी तारदार जैविक सुरक्षा गरौँला भन्ने सोच छ, त्यसको लागि जालीहरू अर्डर गरिसकेको छ, आएर फिट गरिदिन्छु भन्ने एकछिन। डक्टरै हो प्राविधिक साथीहरू जो हुनुहुन्छ आफ्नो साथीसँगै पढेको साथीहरू, फोन गरेपछि राति दिन भन्नुहुन्न आउनुहुन्छ। फेरि त्यो पाहाडमा पशुपालन उन्नत जातको पशुपालन गर्न सजिलो छ, किनभने यहाँ बिमारी हुँदैन, तराईको तुलनामा यहाँ बिमारी नहुने हुन्छ। यहाँ खास हामीलाई थलिनाले हो समस्या भने, थलिनाको लागि हामीले सिक्यौँ पहिला जस्तो छैन, अलिकति सजिलो छ, त्यसको लागि औषधिहरू हुन्छ, नियमित गऱ्यो भने त्यसले केही असर गर्दैन। आजभोलि त अब लोइना छैनन् के बकेर न हुन् भए पनि अब 10 लिटर दुध गह, 2 बाछीहरू छन्, 2 दुहुना हुन्, एउटा कार्तिकमा ब्याउने हो, एउटा भदौमा ब्याउने हो। बाछी यो ठुलो बाछी पनि लागे है, अब फाउनमा ब्याउने हो। खासै त्यति परे होइन, अब फ्याट अनुसार पर्छ, अब 45-50 उयो फ्याट हेरिकन हुन्छ। अब यति हो भनेर टोटल मूल्य छैन, गाई भैँसी गरेर 6 छन्, कुखुरा छ 500 राखेको हो, अब उठाइसक्यो थोरै छ, अब हुन्छ ठिकै हुन्छ, कति बेला अलि राम्रो पनि हुन्छ कति बेला ठिकै हुन्छ। बाख्रामा समस्याहरू छन् धेरै छन् यसमा होइन, अब मैले पनि यो विदेशमा पनि काम गरेर आएको फेरि होइन, 6 वर्ष मेरो चाहिँ एक्सपिरियन्स छ, समस्याहरू छन् तर चाहिँ यसलाई चाहिँ सुधार गर्ने ठाउँ धेरै छ। अहिले अब गर्दै जाने हो, त्यो दर्ता नहुनु कारण चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट गरिरहेको थिएँ अरे होइन, अब चाहिँ यो दर्ता भइसकेपछि अब हेर्ने ठाउँहरू छ हुन्छ, पालिकाले हेर्छ या होइन संस्थाहरू छ तिनीहरूले हेर्छ, तर चाहिँ त्यसको लागि अब केही समय कुर्न पर्ने छ। अब हेर्नुहोस् मैले लगाएँ त्यसमा त धेरै लगाएँ, मेरो तकरिबन 30 लाख जति खर्च होइन, तर चाहिँ फाइदा हुने समय छ होइन, अब बाख्रा भनेको समय लाग्छ, त्यो भने अब कुखुराको जस्तो होइन त्यो छिटै हुन्छ, तर यसमा चाहिँ अलिक समय लाग्छ, अब हुन पऱ्यो, अब ब्याउन पऱ्यो, त्यसलाई हुर्काउन पऱ्यो होइन, समस्याहरू धेरै छ। यस्तो छ मैले अब यहाँको बारेमा अब खासै मैले बुझाएको छैन अब होइन, अब यसमा चाहिँ यहाँ अहिले मेन समस्या मैले देखेको जुम्रा हो होइन, जुम्रा भनेको तपाईँको चाहिँ कसरी पर्दो रहेछ भनेदेखि, अब प्रशस्तै घाँस भएन भनेदेखि तपाईँको चाहिँ यिनीसँग जो कि होइन घाँस भएन भनेदेखि समस्या जुम्रा पर्ने हुन्छ, किनभनेदेखि अब त्यो रगतको कमी हुन्छ कि त्यसमा होइन, जति कमी कमजोरी भयो त्यो त्यति जुम्राले चाप्दो रहेछ फेरि होइन, त्यसमा एउटा समस्या देखिरहेको छ, बाँकी भनेको तकरिबन ठिकै छ। यिनीहरूले चाहिँ यिनी भनेको अब समयअनुसारको भ्याक्सिन हान्ने यताउति त्यो चाहिँ गर्नुपर्ने हुन्छ होइन, त्यो मैले अहिले पनि भ्याक्सिन हानेको छैन तर हान्ने हो। अहिले त फिलहाल चाहिँ एकजना हुनुहुन्छ होइन, यहाँ घाँस काट्ने राख्ने मात्र भइरहेछ, तर चाहिँ मैले मान्छे खोजिरहेको छु, तर यहाँ समस्या भनेको मान्छे नपाउनु मेन, काम गर्ने मान्छे होइन, त्यहाँनिर समस्या मैले देखेको छु, नत्र तपाईँको चाहिँ यिनी बाख्रालाई चाहिँ चराउनै पर्छ क्या अनिवार्य रूपमा चर्नुपर्छ, तर चाहिँ अहिले चाहिँ घाँस काट्ने राख्ने मात्र भइरहेछ, घाँस काटेर अब राख्दाखेरि अब मिठो भए खाने नभए नखाने त्यस्तो त्यस्तो छ कि समस्या, फेरि एकजना मान्छे मात्र हुनुको कारण त्यहाँ समस्या हो होइन, बिस्तारै बिस्तारै सुधार हुन्छ। समस्या त अब मेन भनेको घाँसकै समस्या हो, पुरा घाँसको व्यवस्थापन नगरिकन पशुपालन गर्दाखेरि अलिकति गाह्रो छ, अग्रिम घाँसको व्यवस्थापन गरेर बल्ल पशुपालनतिर जुन काम गर्दा पनि अग्रिम सोचका साथ काम गर्नुपर्ने देखियो। यस्तो छ हाम्रो क्षेत्रमा अलिकति दक्ष प्राविधिकको अभाव, एकदमै अभाव छ, यहाँ बिरामी भएर तुरुन्तै उपचार गरेर सन्चो हुने खालको अहिलेसम्म भेटिएको छैन, त्यसले त प्राविधिकको एकदम अभाव, दक्ष प्राविधिक छैनन् भने बेला औषधि उपलब्ध गराउन सकिन्न, त्यो छ। यस्तो छ स्थानीय सरकार र प्रदेशले, मेरो प्रदेशबाट 4,00,000को कार्यक्रम परेको छ,
यो अनुदान भन्दा पनि सस्तो ब्याज दरमा ऋण उपलब्ध गराइदियो भने काम गर्न सजिलो हुन्छ मान्छे अनुदानमुखी बढी देखियो छ त्यो भन्दा पनि ऋण सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने हो भने काम गर्न बल्ल सहज हुन्छ यो अनुदान भन्दा भन्दै प्रक्रिया पनि एउटा गाह्रो हुन्छ र त्यसमा मान्छे चाहिँ खानेतिर जो पनि त्यतातिर लाग्दाखेरि अलिकति गाह्रो छ अनुदान छोडेर काम हेरिकन जस्तै अहिले पालिकाले एउटा सुरुवात के गरिदियो भन्दा प्रति लिटर दुई रुपियाँ अनुदान के काम गरे बापत त्यस्तो खालको कार्यक्रम बनाउने हो भने सजिलो हुन्छ अब अनुदान भन्ने अरू कार्यक्रम जस्तै अब गाई खरिद यस्ता भन्दा पनि ठ्याक्क काम कसले कति गरेको छ त्यसको कामको मूल्याङ्कनको आधारमा अब क्वान्टिटी उत्पादनको क्वान्टिटीको आधारमा ऊ गर्ने हो भने बल्ल सफल हुन्छ नत्र पनि यो अनुदान भन्ने हो भने यो आजीवन अनुदान हुन्छ यो उपलब्धि केही हुन्न काम गर्न त स्थानीय सरकारले कमसेकम कहाँ के गरेर हुन्छ हामीलाई चाहिँ सस्तो ब्याज दरमा बिना धितो ऋण व्यवस्था गरिदिने हो भने अनुदान नै चाहिन्न कि काम गर्ने मान्छेलाई त्यो मेन भनेको आर्थिकको समस्या हो होइन काम गर्दै जाँदा अब चाहिँ अब मेरो भन्ने हो भने मैले अब यो सायद छोड्न पर्ने अवस्था मैले आफै महसुस गरिसकेको छु जसको पहुँच छ जसको पैसा भएकाले गर्ने चिज हो हामी जस्ता कि नभएकाले गर्न सक्ने अवस्थै छैन अब म पनि एकचोटि अब विदेश पलायन हुने अवस्था छ यस पालिकाबाट दैनिक रूपमा झन्डै 1000 लिटर दुध बाहिरी जिल्लामा निर्यात हुने गरेको छ झन्डै 10 वटा डेरी यस पालिकाभित्र सञ्चालित रहेका छन् पाडेनि गाउँपालिकाले पशुपालन पेसालाई अगाडि बढाउन कस्ता कस्ता योजना कसरी अगाडि बढाएको छ उत्पादन बिक्री र पशु विकासका काम कसरी भइरहेको छ उत्पादनमुखी अनुदानको व्यवस्था पालिकाले कसरी कृषकहरूलाई प्रदान गरेको छ भनेर हामीले पाडेनि गाउँपालिकाका अध्यक्ष अच्युत गौतमलाई सोधेका छौँ फेरि दुधको उत्पादनमा दैनिक हामी 2500 रुपियाँ लिटर दुध उत्पादन गरिरहेका छौँ त्यही 2500 लिटरले दैनिक हामी 5000 रुपियाँ किसानलाई हामी यो पालिकाले अलि उत्पादन दिने गरेका छौँ यही ठाउँमा हामीसँग अलिक छुर्पी उद्योग छ दिनको 1500 लिटर दुध छुर्पी त्यही खपत भएको छ भने 1000 लिटर दुध जति हाम्रो पालपर बाहिर जान्छ लोकल स्तरमा जान्छ हामीसँग 15 सबै आएको छ भने हामी अब चिज उद्योग खोल्ने कुरामा हामी लागेका छौँ 10 वटा चाहिँ दुध डेरीहरू छन् त्यसले गर्दा पनि किसानहरूले उत्पादन गरिदिनु भएको छ र पाडेनि गाउँपालिकालाई हामी आत्मनिर्भर र हामी निर्यातमुखी बन्न सकेका हामी सँगै कृषिसँगसँगै अन्डामा हामी चाहिँ गएर दैनिक 22-23 हजार अन्डा उत्पादन गरेका छौँ ब्रोइलर कुखुराको नाममा हामी धेरै राम्रो हिसाबले अगाडि बढ्यौँ अलिक थोरै चाहिँ गरेर राख्ने कम भएको छ हामी त्यो ठाउँमा लगभग 10-12 करोडभन्दा माथिको हामी निर्यात हामी चाहिँ गर्छौँ बाख्रा पालनमा पनि राम्रो छ भने यो वर्ष पाडेनि गाउँपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा पाडेनि गाउँपालिका 50 लाख र लगभग प्रदेश सरकारको समपूरक कोषमा 50 लाख हामी माग्यौँ र 1 करोडको चाहिँ बोर जातको बाख्रा 100% क्रसमा लिएर आउने भनेर अस्ट्रेलियाबाट टेन्डर गऱ्यौँ अब 16 वटा हाम्रा पाठी आउँदैछन् भने 5 वटा चाहिँ बोका आउँछन् तिनलाई स्रोत केन्द्रको रूपमा 3 वटा समूहलाई दिएर राख्छौँ भने 8 वटा पाठाहरूलाई प्रत्येक ओडामा दिएर सञ्चालन गर्छौँ त्यसपछि 3 वर्षभित्रमा 50-75% को क्रसमा पाडेनि गाउँपालिका पुर्याउँदै अब बोर चाहिँ गरेर 100% चाहिँ पाडेनि गाउँपालिका पाउँछ भनेर ल्याउने कुरामा हामी अगाडि बढेका छौँ कृषिलाई सँगै जोड दिँदै जाँदा हामी सुन्तला खेती मात्र नभएर कवि खेतीलाई पनि पकेटमा हामी पारा लिएर हिँडेका छौँ यो ठाउँमा अदुवा र चाहिँ बेसारलाई हामी भरतपुरमा ल्याएका छौँ भने हामी मौरी खेतीलाई मौरी पालनलाई पनि अलिकति प्राथमिकता दिएर बजेट विनियोजन गरेका छौँ अझ हामी भनेका छौँ किसानहरूलाई 2 रुपियाँ यो जुन दुध दिँदै गर्दा उहाँहरूलाई अब गुणस्तार औषध घाँस बाँध्नुभन्दा पनि बरु दुईको ठाउँमा 4 दिएर किसानलाई प्रोत्साहन गर्दै जसले उत्पादन गर्छ त्यो ठाउँमा दिने गर्नुपर्छ गत वर्ष हामी 20 हजार रुपियाँ 2 गाईभन्दा बढी पाल्नेलाई दिनुपर्छ भनेर हामी 36 गाई पनि वितरण गऱ्यौँ र दियौँ तर त्यो गाईको पनि 2-4 ठाउँ बदमासी देखियो कसैले अगाडि दिन हामी अनुहार जाँदाखेरि गाई 4-5 वटा देखिने अर्को दिन गाईहरू कम चाहिँ राखेको देखियो हुनाले हामी त्यो गाईको कार्यक्रम छोडेर अब उत्पादन गर्नलाई दिने भनेर लाग्यौँ अब खसी बाख्रा पनि निर्यात गर्छ भने त्यो ठाउँमा प्रति किलोको हिसाबले दिने कि तरकारी पनि प्रति किलो हिसाबले दिने भनेर यो वर्ष हाम्रो सोच र योजना बन्दै पशु सेवाको क्षेत्रलाई गाउँपालिकाले प्राथमिकतामा राखेको छ पशु सेवालाई प्रभावकारी बनाउन गाउँपालिकाले विभिन्न कार्य गरिरहेको छ पशुको बिमा गाई पालन भैँसी पालन बोयर हब कुखुरा पालन पशु बिमा बाख्रा पालन लगायतका कार्यक्रमलाई प्राथमिकताका साथ योजना अगाडि सारिएको बताउनुहुन्छ पाडेनि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत
जनकराजपन्थी। कृषि र पशुपालन यो हाम्रो गाउँपालिकाको एउटा महत्त्वपूर्ण यहाँको आर्थिक आय आर्जन गर्ने क्षेत्र हो। खास गरी यो कृषिको कुरा गर्दाखेरि हामी र पशुपालनको कुरा गर्दाखेरि यहाँ दुग्ध उत्पादन अत्यन्तै राम्रो छ। हामी दुध र मासुमा आत्मनिर्भर छौँ। यहाँबाट चाहिँ मासु दुध धेरै निर्यात पनि हुने गर्छ। यहाँ छिमेकी जिल्लाहरूमा निर्यात हुने गर्छ। त्यसैले यहाँ दुध र पशुपालनमा बढी सम्भाव्यता देखेको र तरकारी खेतीहरूमा पनि हामीले सम्भावना देखेका छौँ। नगदे बालीहरूमा पनि सम्भावना देखेका छौँ। त्यसैले हामीले उत्पादनमा आधारित कृषकहरूलाई प्रोत्साहन गर्ने भनेर केही कार्यक्रमहरू यसै आर्थिक वर्षदेखि सुरु गरेका छौँ। जस्तो दुध उत्पादनमा कृषकहरूलाई प्रति लिटर एक लिटर दुध उत्पादन गर्दाखेरि 2 रुपियाँ गाउँपालिकाले अनुदान दिन्छ। यसरी यहाँका दुध उत्पादक कृषकहरू लाभान्वित हुनुभएको छ। त्यसै गरी पशुपालनको क्षेत्रमा पनि हामीले यहाँ केही गर्ने भन्न अगाडि बढेका छौँ। त्यसको लागि अहिले हामीले अस्ट्रेलियाबाट बोयर बाख्रा आयात गर्दैछौँ। हाम्रो टेन्डर प्रक्रिया सकिसकेको छ। अहिले हामी त्यो खरिद गर्ने चरणमा छौँ। त्यो खरिद गरिसकेपछि त्यो खालको बोयर बाख्रालाई हामी यहाँ प्योर बोयर बाख्रा नै उत्पादन गर्ने भनेर 2 थरीकै बाख्रा र बोका यहाँ ल्याएर यहाँ प्योर उत्पादन गर्ने भनेर भन्ने सोच पनि बनाएका छौँ। त्यसको लागि हामीले एउटा योजना बनाएका छौँ र यो आर्थिक वर्षदेखि त्यो काम पनि हामीले थालनी गरेका छौँ। त्यसै गरी हामीले यहाँ कृषि क्षेत्रको विस्तारका लागि टनेलका कुराहरू होला, त्यसै गरेर मिनी टिलरका कुराहरू होला, लगायत बिउ बिजनका कुराहरू होला, कृषकहरूलाई तालिमका कुराहरू होला, लगायतका धेरै कुराहरू चाहिँ हामीले अहिले गरेका छौँ। तालिमहरू पनि सञ्चालन गरेका छौँ। हामीले 18 बाख्रा र बोका गरेर 18 चाहिँ बोयर बाख्रा हामीले अस्ट्रेलियाबाट ल्याउँदैछौँ। त्यो यहाँ ल्याइसकेपछि 3 ठाउँमा हाम्रो गाउँपालिकाका कुनै 3 वडामा प्योर जातका बोयर बाख्रा उत्पादन गर्ने गरी हामीले एक खालको योजना बनाएका छौँ भने त्यो 3 वडाभन्दा बाहेकका क्षेत्रमा हामीले बोका मात्रै अथवा बाख्रा मात्रै वितरण गर्छौँ र ती बोका बाख्रालाई क्रस गराउने र क्रस खालको पनि उत्पादन गर्ने भनेर एक खालको सोच बनाएका छौँ। त्यसको लागि हामीले एउटा योजना बनाएर अगाडि बढ्दैछौँ। सङ्घीयता, कर्मचारीको समाजन आदिका कारणले पालिकाभित्र कृषि क्षेत्रका दरबन्दी अनुसार कृषि प्राविधिक तथा कर्मचारी छैनन्। दरबन्दी अनुसारका कर्मचारी नभए पनि थोरै कर्मचारीलाई परिचालित गरेर जनताका कामलाई प्राथमिकताका साथ अगाडि पनि पालिकाले बढाएको छ। दर्शकहरू, यिनै विषयवस्तु राख्दा राख्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। क्यामेरामा माधव पौडेललाई धेरै धेरै धन्यवाद र दर्शकहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजका लागि समय सकिएको छ। कपिल गेवाईलाई पनि आगे दिनुहोस्। नमस्ते।